कसरी नजिक भए नायिका पूजा शर्मा र नायिका वर्षा शिवाकोटी के वर्षा शिवाकोटीसँग पूजाको सम्बन्ध निकटताको कारण के होला आज घुइट नेपालमा हामी यसको बारेमा कुराकानी गर्दैछौँ आखिर क्लबदेखि हरेक ठाउँमा एकसाथ किन देखिँदैछन् वर्षा र पूजाको जुन मित्रता रहेको छ यो मित्रताको वास्तविक कारण के हो हामी यसको बारेमा कुराकानी गर्दैछौँ तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ आदरणीय दर्शकवृन्द नेपाली फिल्ममा को कति बेला कसको साथी बन्छ र कसको साथी बन्दैन यो बारेमा स्पष्ट भन्न सक्ने अवस्था छैन कलाकारहरू कहिले कोसँग नजिक हुन्छन् त कहिले कोसँग नजिक हुन्छन् कहिले कुनै कलाकारको मित्रता एकदमै झ्याङ्गियो भन्ने चर्चा चलिरहँदाखेरि उनीहरू बिचमा फाटो आइसकेको हुन्छ त कहिले बोलचालै नगरेका कलाकारहरू पनि एकअर्कासँग नजिक हुने गर्छन् त्यस कारणले गर्दा पनि नेपाली फिल्म इन्डस्ट्री आफैमा अजीबको छ र यहाँ काम गर्ने कलाकारको सम्बन्ध पनि आफैमा अजीबको छ तपाईँलाई थाहा नै छ नायिका वर्षा शिवाकोटीको कुनै बेलामा नेपाली फिल्म इन्डस्ट्रीमा साथी नै थिएनन् वर्षा शिवाकोटी फिल्म इन्डस्ट्रीका कलाकारलाई साथी बनाउनुभन्दा आफू बरु एक्लै आनन्दले रिजर्भ बस्नुपर्छ भन्ने सोच राख्थिन् जति बेला उनको सुपति प्रसाद लगायतको रिलिज भइरहेको थियो तर यति बेला वर्षा शिवाकोटीको धारणा वर्षा शिवाकोटीको सोच फेरिएको छ वर्षा शिवाकोटीको सोच फेरिएसँगै उनको सम्बन्ध यति बेला नेपाली फिल्मकी चर्चित नायिका पूजा शर्मासँग देखिएको छ नायिका पूजा शर्मा र वर्षा शिवाकोटी यति नजिक देखिएका छन् कि विगत केही समयदेखि तपाईँले हेर्नुभयो भने पार्टी क्लबदेखि हरेक ठाउँमा उनीहरू एकसाथ देखिने गरेका छन् उनीहरूलाई बारेमा तपाईँलाई हामी जानकारी गराउँदैछौँ आदरणीय दर्शकवृन्द नायिका वर्षा शिवाकोटी र नायिका पूजा शर्माले केही दिन अगाडि मात्र एउटा गीतमा काम गरे वर्षा शिवाकोटीको मुख्य भूमिका रहेको चलचित्र मनसँग मनको एउटा जुन गीत रहेको थियो जुन गीत सार्वजनिक पनि भइसकेको छ तपाईँले हेरिसक्नु भएको छ त्यो गीतमा काम गर्दा वर्षा शिवाकोटी भर्खर मात्र अमेरिकाबाट फर्केकी थिइन् तपाईँलाई जानकारी गराउँ नायिका वर्षा शिवाकोटी र उनका प्रेमी सबिनजङ थापाको भने ब्रेकअप भइसकेको छ उनीहरू अलग भइसकेका छन् यसको बारेमा तपाईँलाई हामीले यहाँ छोटो जानकारी गराइहाल्यौँ अब कुराकानी गरौँ सबिनसँग एक महिना बिताएपछि वर्षा शिवाकोटी आएकी थिइन् नेपाल र नेपाल आएपछि उनले चलचित्र मनसँग मनको एउटा गीतमा काम गरिन् जसमा नायिका पूजा शर्मा र नायक पल शाहले पनि काम गरेका थिए र पूजा र पलले एकसाथ काम गरेको जुन गीत थियो उनीहरूको जुन अतिथि भूमिकामा थिए त्यो फिल्मको मुख्य भूमिकामा नायक पुष्प खड्का र नायिका वर्षा शिवाकोटीले काम गरिरहेका थिए र त्यो बेलामा उनीहरू बिचमा क्याजुअल केही कुराकानी भयो नजिकको सम्बन्ध उनीहरूको थिएन तर पनि उनीहरूले एकअर्कासँग धेरै कुराहरू सेयर गरे त्यसपछि पछि फेरि भेट्नुपर्छ है भनेर वर्षा र पूजा छुटिएका थिए त्यसपछि पूजा र वर्षाको तपाईँलाई जानकारी गरौँ भेटघाट त्योभन्दा अगाडि भएको थियो जति बेला वर्षा शिवाकोटी अमेरिका जानुभन्दा अगाडि एउटा बुटिकमा पुगेकी थिइन् र त्यो जुन बुटिकमा पूजा पनि थिइन् र पूजा र वर्षा शिवाकोटीको त्यही सामान्य भेटघाट भएको थियो र उनी अमेरिकाबाट फर्किएपछि अलिकति उनीहरूको बिचमा कुराकानी बढी भयो तपाईँले जानकारी गराउँ दर्शकबिन त्यसपछि वर्षा शिवाकोटी र पूजा शर्माको भेटघाट निरन्तर रूपमा अगाडि बढ्यो र निरन्तर रूपमा अगाडि बढ्दै गर्दाखेरि उनीहरू यति बेला यस्तो साथी भइसकेका छन् जसले एकअर्कालाई दुःख सुखमा साथ दिन्छन् एकअर्कालाई तपाईँको परेको अवस्थामा सरसल्लाह दिने मात्र होइन उनीहरूको लागि जे पनि गर्न तयार हुने अवस्थामा पुगेका छन् पूजा र वर्षा र पूजा शर्मा र वर्षा शिवाकोटीको सम्बन्ध अझ भनौँ मित्रताको जुन सम्बन्ध रहेको छ यति धेरै बलियो देखेको छ कि उनीहरू क्लबमा पनि एकसाथ रमाउने गरेका छन् तपाईँलाई थाहा नै छ जनवरीको अन्तिममा तपाईँलाई हामीले एउटा भिडियो प्रस्तुत गरेका थियौँ जहाँ आकाश श्रेष्ठ वर्षा शिवाकोटी र पूजा शर्मा पुगेका थिए एउटा क्लब फरेनहाइटमा क्लब फरेनहाइटमा उनीहरू फेरि पुगेका छन् जहाँ आकाश छैनन् तर पूजा वर्षा तपाईँले हेर्नुभयो भने निकै नै नजिक देखेका छन् निकै नजिकको साथीको रूपमा उनीहरू एकअर्कालाई बिहेभ गरिरहेका छन् र पूजा र वर्षाको यति दैनिक जसो भेट हुने गर्छ दैनिक रूपमा उनीहरू एकअर्कासँग दुःख सुखको कुराहरू सेयर गर्छन् दैनिक रूपमा उनीहरूको जुन मित्रता रहेको छ जुन बलियो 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 हुँदै गएको छ यसरी हेर्दा नायिका पूजा शर्मा र नायिका वर्षा शिवाकोटीको मित्रता नेपाली फिल्म इन्डस्ट्रीमा यसरी बलियो बन्दै गइरहेको छ कि लाग्छ उनीहरू पुरानो सम्बन्धदेखि उनीहरू चिन्जान गरिरहेका छन् पुरानो सम्बन्ध हो उनीहरूको भन्ने खालको आभास दिने खालको उनीहरूको निकटता रहेको छ तर त्यति पुरानो होइन पहिला क्याजुअल कुराकानी हुनु सामान्य हाइएल हुनु थियो तर पछिल्लो समयमा जति बेला वर्षा शिवाकोटी अमेरिकाबाट फर्किन् र चलचित्र मनसँग मनको एउटा गीतमा उनीहरू एकसाथ काम गरे त्यसपछि भने पूजा र वर्षाको सम्बन्ध एकदम नजिक भएको हो उनीहरूको मित्रता निकै फस्टाएको छ र यति बेला पूजा र वर्षा एकअर्कासँग दैनिक रूपमा भेट्ने एकअर्कासँग दैनिक कुराकानी गर्ने लङ अझ भनौँ दुई तिन घन्टा चार पाँच घन्टासँग कुनै रेस्टुरेन्टमा बस्ने
आफूहरू गफ गर्ने र मनको कुराहरू सेयर गर्ने गर्छन्। नेपाली फिल्ममा निकै कम साथीहरू मात्र भेटिन्छन् जसले दुःख सुख हरेक कुरामा साथ दिन्छन्। दुःख सुखमा साथ दिने पर्याय खण्डमा साथीको लागि हरेक कुराहरू गर्न तयार हुने साथीहरू नेपाली फिल्ममा निकै कम भेटिन्छन्। अझ भनौँ नेपाली फिल्म इन्डस्ट्रीमा त सेल्फिस, अझ भनौँ स्वार्थी दुनियाँ मानिन्छ नेपाली फिल्म इन्डस्ट्रीलाई, र यो स्वार्थी दुनियाँमा साथी पाउन निकै गाह्रो छ। र तपाईँ जानकारी गराउँ, नायिका वर्षा राउत र वर्षा शिवाकोटीको बारेमा भने निकै धेरै चर्चाहरू हुने गर्छ। उनीहरू बिचमा मित्रताको बारेमा भन्दा पनि उनीहरू बिचमा दुश्मनी रहेको, एकअर्कासँग इगो रहेको, नामको कारणले गर्दा एकअर्काको सम्बन्धमा सधैँ फाटो आएको भन्ने खालको चर्चा परिचर्चा पनि चल्छ। तर उनीहरूको पछिल्लो समयको स्टोरी हेर्दा उनीहरू पनि नजिक भएको आभास हामीले गरेका छौँ। तपाईँ जानकारी गरौँ, वर्षा शिवाकोटीसँग मात्र होइन नायिका पूजा शर्मा वर्षा राउतसँग पनि निकै नजिक छिन्। दर्शक पनि तपाईँलाई हामीले हिट नेपालमा यो कुराको जानकारी गराउँ। तपाईँलाई वर्षा शिवाकोटी र वर्षा पूजा शर्माको मित्रताको बारेमा केही भन्नु छ? उनीहरूको बारेमा तपाईँलाई केही, उनीहरूको मित्रता यसरी फस्टिएको छ, तपाईँ उनीहरूको जुन मित्रता छ त्यो मित्रलाई कसरी हेर्नुहुन्छ? कृपया तपाईँलाई त्यस्तो केही लाग्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ र हिट नेपालको च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हामी चाहन्छौँ वर्षा राउत, वर्षा शिवाकोटी, पूजा शर्मा जुन नेपाली फिल्मका नायक नायिकाहरूको सम्बन्ध छ, उनीहरूको मित्रता रहेको छ, त्यो निकै फर्स्ट आओस् र उनीहरू बिचमा झगडा, दुश्मनी, एकअर्काको कुरा काट्ने, इगो लिने, तँभन्दा म के कम भन्ने खालको सम्बन्धभन्दा पनि एकअर्कालाई सहयोग गर्ने, एकअर्काको लागि पर्याय खण्डमा सहयोग गर्न तयार हुने खालको सम्बन्ध स्थापित भयो भने त्यसले पक्कै पनि सकारात्मक सन्देश दिन्छ। र विशेष कामको कुरा जुन रहेको छ, काममा भने स्वच्छ प्रतिस्पर्धा हुन आवश्यक छ। दर्शक हामीलाई यो लाग्छ, तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिन्छौँ। नमस्कार।